नमस्कार, स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। म दिपेश घिमिरे। वास्तवमा सरकारले आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। प्रस्तुत नीति तथा कार्यक्रममै टेकेर जेठ 15 मा अर्थमन्त्रीबाट संसदमा सरकारको आय व्ययको विवरण यानी कि बजेट प्रस्तुत हुनेछ। यिनै विषयवस्तुमा आज हामी बिजनेस फोकसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। वास्तवमा बजेट कस्तो आउनुपर्छ र बजेटमा सरकारको भूमिका, जनताको भूमिका, विपक्षी दलको भूमिका र विपक्षी दलको प्रतिक्रिया पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। साथसाथै आज हामी यहाँहरूलाई कोरोनाबाट थलिएको अर्थतन्त्रलाई जोगाउन के गरिनुपर्छ भन्ने विषयवस्तुमा पनि विभिन्न विज्ञहरूका धारणाहरू पनि राख्नेछौँ र आगामी बजेट मार्फत जुन अबको बजेट मार्फत कसरी स्वास्थ्य र यो सङ्क्रमणको दरलाई अगाडि बढाउँछ सरकारले, यी कुराहरू हेर्न बाँकी रहेको छ। र कोरोना भाइरस सङ्क्रमणको वर्ष भएकाले यो पटकको नीति तथा कार्यक्रमले विगतका भन्दा लामो र समग्र स्थितिलाई समेट्न खोजेको छ। समय र परिस्थिति अनुरूप आवश्यक नीति र कार्यक्रम तथा तिनको कार्यान्वयनबाट आर्थिक सामाजिक क्षेत्रमा पर्ने प्रभावको चर्चा अहिले सन्दर्भ हो। यही अनुरूप सरकारले आगामी वर्षका लागि नीति तथा कार्यक्रम ल्याएको छ। सरकारले प्रस्तुत गरेको आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई सत्तारूढ नेकपाले कोरोना महामारीको सङ्कट सम्बोधन गर्ने व्यावहारिक दस्तावेज भनेको छ भने प्रमुख प्रतिपक्ष काङ्ग्रेस सहितका दलले कर्मकाण्डी र संघीयता विरोधी भनेर टिप्पणी गरेका छन्। सरकारले कोरोना पछिको आर्थिक सङ्कटको पुनरुत्थानका लागि महत्त्वाकांक्षी कार्यक्रम अघि सारे पनि नेकपाले सरकारवाला सबै पक्षको छलफलबाट आएका कारण बजेट समेत नीति तथा कार्यक्रमकै मार्गदर्शन अनुसार आउने दाबी गरेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको कम्युनिस्ट सरकार बनेपछिकै भद्दा नीति तथा कार्यक्रम आएको भन्दै विपक्षीले कार्यान्वयनमाथि नै प्रश्न उठाएका छन्। कस्तो छ त नेताहरूको प्रतिक्रिया, आउनुहोस् हेरौँ उनीहरूको भनाइ। सारा विश्वले स्वीकार गरिरहेका छ कोरोनाका रूपमा, कोरोना महामारीका रूपमा, कोभिड-19 रूपमा एउटा अचिन्त्य, सोच्दै नसोचेको अत्यन्त खतरनाक चुनौती मानव जातिका सामु छ। प्रश्न नेपालको होइन, मानव जातिका सामु छ। र त्यसमा चाहिँ नेपालको समस्या त अझ विशिष्ट छ, अझ चर्को छ र अझ दुःखदायी छ। भारतले, चीनले यस परिस्थितिको सामना गर्न थोर बहुत भौतिक तयारी गर्दै गरेको र गरिसकेको देखिन्छ। हामीसँग त भौतिक तयारी पनि छैन, कदाचित भौतिक सामर्थ्य पनि छैन। त्यस अवस्थामा यस किसिमको पुनरावृत्ति गरिएको, बारम्बार उनै कुरा भनिएको, पुरानै कुरा दोहोऱ्याइएको र आम जनतालाई कुनै पनि आशा, आत्मविश्वास र भरोसा नदिने र यान्त्रिक रूपमा आजभन्दा 25 वर्षदेखि लगातार भन्दै आइएका योजनाहरू पुरा गरिनेछ, पुरा गरिनेछ, पुरा गरिनेछ भनेर मन्त्र जाप गर्नु साह्रै नै हास्यास्पद हुनु, कमसेकम हास्यास्पद, योभन्दा कडा सब प्रयोग नगरौँ, हास्यास्पद खालको वक्तव्य छ। चुनौती चाहिँ कार्यान्वयनकै छ। मलाई लाग्छ यो कार्यान्वयन गर्न सकियो भने चाहिँ यसले राम्रै गति दिन्छ। अब यो छलफल हुँदै जान्छ। मैले अघि नै भने नि, हाम्रै पार्टीको नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रममा मेरो समर्थन। आर्थिक चुनौतीहरूलाई सामना गर्ने ठोस नीतिको कार्यक्रमको अभाव देखियो। भ्रष्टाचार निर्मूल गर्ने, नियन्त्रण गर्ने प्रतिबद्धता अत्यन्तै कमजोर छ र खास गरी अब यो कोभिड-19 पछि जुन ठुलो सङ्ख्यामा बेरोजगारी समस्या उत्पन्न हुन्छ, किन वैदेशिक रोजगारीमा रहेका लाखौँ मानिसहरू फिर्ता आउन सक्ने अवस्था छ। त्यसकारणले रोजगार प्रवर्धनका कुनै ठोस कार्यक्रमहरू देखिएन। आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने खालका कुनै कार्यक्रमहरू छैनन् र समग्रमा भन्ने हो भने यो नीति तथा कार्यक्रमले आशा जगाउने काम गर्न सकेन। हाम्रो ध्यान अन्ततिर गएको जस्तो लाग्यो। मुख्य ध्यान हामीले चाहिँ नै कोभिडलाई नै हामीले सोच्नुपर्ने थियो, तर सरकारले चाहिँ नि त्यसलाई प्राथमिकता नदिएको त होइन, दिएको छ, तर जति महत्त्वपूर्ण साथ दिनुपर्ने थियो मलाई लाग्यो त्यति दिएको छैन जस्तो लाग्यो। अहिलेको कोरोनाको महामारीले
विश्व अर्थतन्त्रमा पार्ने प्रभाव, त्यसबाट नेपालमा पर्ने प्रभाव अझै कस्तो हुन्छ भन्न सकिँदैन। त्यो प्रभावको समग्र मूल्याङ्कन पछि मात्रै यो नीति कार्यक्रमले कस्तो गति लिन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। अहिलेलाई नीति कार्यक्रम जो हामीले सुन्यौँ त्यो राम्रो छ र सबै क्षेत्रलाई समेटेको छ। फेरि पनि कार्यान्वयनका चुनौतीहरू हाम्रो अगाडि छन्। सरकारले प्राथमिकता गुमाएको छ। प्राथमिकता गुमाएर बनेको कार्यक्रमले, प्राथमिकता गुमाएको नीतिले यो कहरबाट, यो सङ्कटबाट मुलुकलाई बाहिर निकाल्न सक्दैन। त्यसैले मैले अहिले पनि नम्रतापूर्वक सरकारलाई आग्रह गर्छु, यो 63 पेजको पानाको नीति र कार्यक्रम बिर्सिनुहोस्। प्राथमिकता के हो त्यतातर्फ कुरा गरौँ। नेपालको अर्थतन्त्रलाई उकास्ने उपाय, तल जान नदिने, उकास्ने नभनौँ, तल जान नदिने अहिले तत्कालका लागि के हो र आउने दिनमा यसबाट आएका अवसर र चुनौती दुईटालाई सामना गर्ने कुराको त्यति छोटो कुराको लागि मात्रै अगाडि जाउँ भन्ने लाग्छ। सीमा अतिक्रमणको बारेमा अन्तिमसम्म उहाँहरूको केही आएन, अन्तिममा आएर अलिकति बोल्नुभयो। हामीले भरोसा गर्ने ठाउँ अहिलेसम्म पाएको छैनौँ कि उहाँहरू सीमा अतिक्रमणको विषयमा साँच्चै गम्भीर हुनुहुन्छ भन्ने कुरा। सरकारले काम गरेर प्रमाणित गरोस्, हाम्रो सहयोग रहन्छ। वास्तवमा जुन नीति तथा कार्यक्रम प्रस्तुत संसदमा भइरहँदा सबै कुरालाई समेटेको देखिएको छ, तर यसको कार्यान्वयनको पाटोमा सत्तारूढ दलकै सांसदहरूले आशंका गरेका छन्। तपाईहरूले यसअघि मैले जुन उहाँहरूको भनाइ पनि प्रस्तुत गरेँ, तपाईहरूले देखिसक्नु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि जुन यसको कार्यान्वयनको पाटो चुनौतीपूर्ण रहेको बताउनु भएको थियो। वास्तवमा उहाँको भनाइ सत्य छ, किनकि नीति तथा कार्यक्रम भनेको बजेट पूर्व ल्याउने एउटा दस्तावेज हो। बजेट त्यसमै टेकेर बजेट आउनुपर्ने प्रावधान रहेको छ। तर यी सबै कुरालाई समेटेर बजेट आउने हो भने हामीले बजेट कति पाउने हो, कुन क्षेत्रले कति बजेट पाउने हो आकलन पनि गर्न सक्दैनौँ। निकै न्यून हुन आउन सक्ने अर्थविदहरूले पनि बताएका छन्। हरेक जेठ 15 संसदमा बजेट पेश गर्नुपर्ने प्रावधान छ र आर्थिक वर्ष 2077-78 को बजेट कस्तो हुनुपर्छ यसबारे सरकारवालाहरू बीच छलफल पनि भइरहेको छ। कोरोना सङ्कटका बीच आगामी वर्षका लागि कस्तो बजेट आवश्यक होला त? हेरौँ यो रिपोर्ट। कोरोना संक्रमणको त्रास र देशव्यापी रूपमा रहेको लकडाउन बीच सरकार आगामी आर्थिक वर्ष 2077-78 को बजेटको तयारीमा जुटेको छ। कस्तो बजेट हुनुपर्छ भनेर संसददेखि नागरिक तहसम्म बहस पनि भइरहेको छ। वैशाख 26 गतेदेखि सुरु भएको बजेट अधिवेशनमा पनि आगामी बजेटको संरचनाका बारे छलफल थालिएको छ। कोभिड-19 ले विशेष गरी वैदेशिक तथा आन्तरिक रोजगारी, पर्यटन, होटल व्यवसाय, हवाई उड्डयन, यातायात आपूर्ति प्रणाली, उद्योग तथा कृषि क्षेत्रमा समेत गम्भीर असर पर्ने देखिएको छ। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत यिनै क्षेत्रलाई प्राथमिकतामा राखेर सानो आकारको र कार्यान्वयन हुने खालको बजेट ल्याउनु पर्ने धारणा राख्छन्। रियलिस्टिक होइन, इन्फ्लेटेड ढङ्गले चाहिँ नि बजेट ठुलो बनाउने, बजेट ठुलो बनाएपछि विकास धेरै हुन्छ भन्ने ठान्छन्। तर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने क्षमता चाहिँ छैन, आम्दानीका स्रोत पनि त्यति छैनन्। अनि चाहिँ भएका विनियोजित रकमलाई राम्रोसँग खर्च गर्न सक्ने, उपलब्धिमूलक ढङ्गले चाहिँ नि प्रतिफल आउने गरेर चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता पनि छैन। पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई भने प्राथमिकताका आधारमा बजेट विनियोजन गर्नुपर्ने तर्क गर्छन्। विदेशबाट रोजगारी गुमाएका र श्रमिक वर्ग लक्षित बजेट आउनुपर्ने उनको धारणा छ। 15-20 लाखै मान्छे विस्थापित भएर जो श्रमिक आउँछन्, तिनीहरूको श्रमसिपको चाहिँ ध्यान राखेर त्यसलाई चाहिँ कृषि, पर्यटन, उद्योग, सेवा लगायतका क्षेत्रहरूमा कसरी चाहिँ हामीले लगाउने र साना र मध्यम व्यवसाय अगाडि बढाउने भन्ने ढङ्गले ठोस योजना हामीले ल्याउनुपर्छ। त्यस्तै योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री पनि लक्षित वर्गलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने धारणा राख्छन्। स्वास्थ्य क्षेत्रमा बजेटको दायरा फराकिलो बनाउनु पर्ने उनको तर्क छ। भन्दा बढी त यो पर्यटन क्षेत्रलाई, होटलहरू हैन, हवाई सेवाहरू, अनि त्यसपछि यातायात क्षेत्रहरूलाई पनि परिराखेको छ। यी सबै कुराहरू अध्ययन गरिसकेपछि सरकारले अनि राहतको यसो लिएर जानुपर्ने हुन्छ। त्यो राहत भनेको चाहिँ फेरि पनि त्यही बजेटको माध्यमबाट आउने हो। हामीले अध्ययन गर्दैछौँ भनेर मात्रै हुँदैन, सुरुको स्टेजमा केही राहतको रूपमा दिने र अनि अध्ययन
भएर आइसिदिआएपछि ठहरे बमोजिम सरकारले पनि कति दिन सक्छ भन्ने आधारमा जान सक्यो भनेदेखि दुवै थरीलाई चाहिँ ठिकै हुन्छ। कोरोना सङ्कटका कारण अर्थतन्त्रको समग्र प्रणालीमा टुटेको उत्पादन सम्बन्धलाई पुनः उत्थान गर्न भिन्न रूपले बजेट निर्धारण गर्नुपर्छ। पहिलो कार्यकालमा अब्बल साबित हुन नसकेका र दोस्रो कार्यकालको पद बहाली गर्दा आफूलाई योद्धा भन्न रुचाएका अर्थमन्त्री खतिवडाको आगामी आर्थिक वर्ष कोरोनासँग युद्धरत बजेटको पक्कै पनि परीक्षण हुनेछ। दर्शकबिन्दहरू, हामीले पनि आकलन गरेकै विषयवस्तु हो, किनकि अबको बजेट कसरी अगाडि बढ्छ, स्वास्थ्य क्षेत्रलाई कसरी समेट्छ भन्ने कुराहरू विभिन्न महत्त्वपूर्णको विषयवस्तु बनेको छ। किनकि नीति तथा कार्यक्रममै टेकेर बजेट आइदिइहाल्यो भने पनि ती सबै सेक्टरलाई बजेट छुट्याउँदा कति छुट्याउने, के हामीले ठाउँ ठाउँमा बजेट छर्ने प्रावधान मात्रै विकास गर्ने हो कि अथवा दीर्घकालीन सोच राखेर अगाडि बढ्ने हो, यी विषयवस्तु भने प्रश्नका विषयवस्तु बनेका छन्। जुन शुक्रबार सङ्घीय संसदमा पेश गरिएको सरकारको नीति तथा कार्यक्रमले बजेट निर्माणमा झनै चुनौती थपेको छ। सबै क्षेत्रमा धेरै काम जुन आगामी आर्थिक वर्ष 2077-78 नयाँ कार्यक्रम थाल्ने तथा सम्पन्न गर्ने नीति घोषणा गरिएको छ। जुन 15 जेठमा आउने बजेटले यी सबै कार्यक्रमलाई बजेट विनियोजन गर्न सक्छ त भन्ने प्रश्न समेत अहिले खडा भएको छ। नीति तथा कार्यक्रमलाई समेट्ने हो भने आगामी बजेट कनिका छराई जस्तै हुनेछ। पपुलिस्ट बजेटको विपक्षमा रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको अग्नि परीक्षा समेत आगामी बजेटले लिने देखिन्छ। एकातर्फ गएर जुन सांसद अर्थमन्त्रीको आफ्नो ढिपी कायमै छ भने अर्कोतर्फ सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई समेटेर पार्टीभित्रको समीकरण आफ्नो पक्षमा तान्ने प्रयासमा अर्थमन्त्री लाग्नु परेको छ अहिले। यसो गर्दा अर्थमन्त्री गैर संसद वा संसदमा रूपान्तरण त होलान्, तर उहाँले अहिलेसम्म भन्दै आएको बजेट निर्माणका आदर्श भने सदाका लागि बागमतीमा बग्ने देखिएको छ। तपाईहरूलाई के लाग्न सक्छ? वास्तवमा हाम्रा विज्ञ अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गत वर्ष पनि केही राजनीतिक दबावमा केही बजेटको आकारलाई लिएर होस् अथवा बजेट विनियोजनलाई लिएर होस् अलिकति राजनीतिक हस्तक्षेप हाबी भएको अघिल्लो साल पनि देखिएको थियो र पार्टीभित्रबाटै उहाँलाई जुन बजेट प्रस्तुतको विषयवस्तुलाई लिएर विरोध पनि भएको थियो। साथै विपक्षी दलहरूले त विरोध गर्ने नै भए। यही अनुरूप हामीले हेर्दा अब आउने जेठ 15 मा आउने बजेट कस्तो आउँछ, नीति तथा कार्यक्रमलाई टेकेर बजेट आउँदा के कनिकै छर्किए जस्तो बजेट आउने हो, यी विषयवस्तु निकै गम्भीरताका साथ हेरिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले करिब पौने 3 घण्टा लगाएर सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको उक्त नीति तथा कार्यक्रमले सबै सेक्टरलाई समेट्न खोज्दा छरपष्ट देखिएको छ। जहाँसम्म लाग्छ मेरो हिसाबमा र विज्ञहरूको प्रतिक्रिया बुझ्दा पनि त्यही देखिएको छ। किनकि करिब 3 घण्टामा अहिलेसम्मको सबैभन्दा ठुलो नीति तथा कार्यक्रम यो हो भन्न सकिन्छ। किनकि 276 बुँदामा रहेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम निश्चित रूपमा समय सान्दर्भिक देखिएको छ, तर यी सबै कार्यक्रमलाई स्रोत जुटाउन भने त्यति सहज भने छैन। किनकि बजेट यसलाई टेकेर आउँदा पनि बजेट सानो आकारको आउने छैन। आइहाल्यो सबै सेक्टरलाई समेटिहालिएको खण्डमा पनि हामीले बजेटलाई कसरी हेर्न सक्छौँ दर्शकवृन्द भने बजेट एउटा कनिका छर्किए जस्तो आउने हो कि भन्ने पनि देखिन्छ। एउटा अलिकति व्यङ्ग्य गरौँ, अहिलेको अवस्थामा जुन राहतको अवस्थालाई जुन 5 केजी चामल लगायत केही वितरण गरिराखिएको छ, बजेट पनि यस्तै हुने हो कि भन्न सकिन्छ। किनकि केही समयका लागि मात्रै र केही झारो टार्ने मेलोका लागि मात्रै बजेट आउने हो कि भनेर आकलन पनि गरिएको छ। नीति तथा कार्यक्रम हेर्दा सरकारको नीति तथा कार्यक्रमले नेपालको छुटेको भूमिलाई समेटेर नयाँ नक्सा बनाउनेदेखि विकास निर्माणका कार्यलाई दृढता
दिने र तीव्रता दिने भनिएको छ। कोभिड-19ले अर्थव्यवस्थामा गम्भीर धक्का पुर्याएको अर्थतन्त्रलाई सुदृढ बनाउनदेखि देश विकसित बनाउने विषय पनि यो दस्तावेजमा निकै महत्त्वकांक्षी नेपाली स्रोत साधन र क्षमताले नभ्याउने देखिएको छ। किनकि विभिन्न कुराहरू समेटिएका छन्, तर केही कुराहरू पानी जहाज लगायत केही कुराहरू चाहिँ अलिकति पहिलेको बजेटबाट केही पहिलेको नीति तथा कार्यक्रमबाट केही हटेको हो कि भनेर हामीले देख्न सक्छौँ। दर्शकबिनहरू, वास्तवमा अर्थतन्त्रमा देखिएको तात्कालीन र दीर्घकालीन स्वास्थ्य जोखिमलाई सम्बोधन गर्न र त्यसले अर्थतन्त्रलाई पार्ने दीर्घकालीन प्रभावलाई नियन्त्रण गर्ने सम्बन्धमा सरकारको नीति तथा कार्यक्रमले व्यवस्था भने पक्कै पनि गरेको छ। हामी कोभिड-19बाट प्रभावित भइसकेका छौँ। अर्थतन्त्र नाजुक अवस्थामा फैलिसकेको छ। 4 महिनासम्म पनि यसबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न सतर्कता अपनाउन ठोस कदम केही पनि गर्न सकेका छैनौँ। दिन प्रतिदिन कोभिड-19 बढ्दैछ। अब यसले विकराल रूप लिन समय लाग्दैन भनेर आकलन पनि गरिएको छ। यस्तो बेला समग्र अर्थतन्त्र, उद्योग, कल कारखाना साथसाथै विभिन्न सेक्टर पूर्ण रूपमा बन्द छन् र विश्व स्वास्थ्य सङ्गठनले पनि चेतावनी दिइसकेको छ र हामीलाई विशेष गरी जुन एडिबी एसियाली विकास बैंक एडिबी र विश्व बैंकले पनि यो विषयवस्तुमा निकै चुनौती रहेको र आगामी दिनमा आर्थिक सङ्कट भोग्नु पर्छ र आर्थिक सङ्कट सुरु भइसकेको पनि बताउँदै आएको छ र विभिन्न नेताहरूले पनि प्रतिक्रिया दिइराखेका छन्। अहिलेको अवस्थामा हामी उठ्न धेरै समस्या हुन सक्छ भन्ने विषयवस्तु पनि विषयवस्तुलाई जोडेर पनि कुराकानी भइ नै राखेका छन्। यी विषयवस्तुमा गम्भीरताका साथ सरकार अघि बढ्ने विश्वास पनि लिँदै पनि आइएको छ। यस्तै बेलामा ल्याएको सरकारको नीति तथा कार्यक्रम, यसका विषयमा जति बोल्नु र गर्नुपर्ने हो त्यसलाई पाखा लगाएर जुन अलिकति पछाडि सारिएको हो कि पस्किएको हो कि जस्तो पनि हामीले फिल गरेका छौँ। र अहिले आम जनता कोभिड-19 को त्रासदीबाट सुरक्षित बस्न चाहन्छन्, तर खोइ सरकारले यसमा ध्यान दिन सकेको नागरिकले प्रश्न पनि गर्दै आएका छन् र सांसदहरूले र विपक्षी दलका नेताहरूले पनि प्रश्न गर्दै आएका छन्। वर्तमान सरकार बनेदेखि नै विभिन्न कारणवश सङ्घीयतामाथि विश्वास नगरेको आरोप बिहोर्यो, तर नीति तथा कार्यक्रम मार्फत भने सरकारले कोरोना भाइरससँग जुझ्न प्रदेश र स्थानीय सरकारहरूसँगको भूमिकाको प्रशंसा गर्दै उनीहरूको आवश्यकता बोध गरेको देखिन्छ। यो धेरै सकारात्मक कदम हो। अब यसलाई व्यवहारमा उतार्न सरकारले बजेटको ठुलो अंश स्थानीय सरकारहरू मार्फत गाउँ-गाउँमा पुर्याउनु पर्ने देखिन्छ दर्शकबिन्दुहरू, किनकि गाउँमा स्थानीय तह पुगेको छ। स्थानीय तह मार्फतै जनताका समस्या हल गर्न सजिलो हुन्छ, किनकि स्थानीय निकायलाई कुन घरमा कुन व्यक्ति अलिकति बढी प्रभावित छ र त्यो गाउँमा के गर्दा चाहिँ उपयुक्त हुन्छ सबैभन्दा बढी फिल्डमा खटिएकै व्यक्तिलाई थाहा हुन्छ। केन्द्रमा बसेर सिंहदरबारमा बसेर कुनै पनि योजनाबाट देश उँभो लाग्छ भन्नु एउटा दुर्भाग्यपूर्ण हुन सक्छ। यसमा सरकारको ध्यान जानु जरुरी छ र कृषि र युवा स्वरोजगारका कार्यक्रमहरू जुन बिना कुनै भेदभाव वडा तहमा सञ्चालन गरिनुपर्ने देखिन्छ। सरकार आफैले सिंहदरबारबाट यसलाई सञ्चालन गर्न खोज्दा कार्यान्वयनमा पक्कै पनि कठिनाइ हुनेछ। यसमा सरकारको ध्यान जाओस्। आशा गरौँ कोरोनाले थलिएको अर्थतन्त्र बचाउन हाम्रा विज्ञ अर्थमन्त्रीको ध्यान केन्द्रित होस् र प्रभावित क्षेत्रमा आगामी बजेट मार्फत ठुलो धनराशि विनियोजन होस्। हवस् त आजलाई बिजनेस फोकस यति नै। पुनः बिजनेस फोकस लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।